विधान महाधिवेशन, मार्क्स पछिका लेनिन, मदन पछिका केपी ओली। यो शीर्षकमा राजनैतिक विश्लेषक गोविन्द थापाले sunrisechhabar.com मा एउटा लेख लेख्नु भएको छ। मार्क्स, एंगेल्स, लेनिन, माओ कम्युनिस्ट सैद्धान्तिक विचारधारका चिन्तक धेरै छन्। विश्व कम्युनिस्ट आन्दोलनको एउटा मुख्य हिस्सा नेपाली कम्युनिस्ट आन्दोलन हो। नेपाल र नेपालीको सन्दर्भमा कम्युनिस्ट विचारधारालाई प्रयोग र व्याख्या गर्ने काम जनताको बहुदलीय जनवाद जबज बाहेक अरूले अहिलेसम्म गर्न नसकेको ठहर गर्दै गोविन्द थापाले लेख्नु भएको छ। अब जबजले नयाँ उचाइ पाएको छ। एमालेको नेतृत्वमा बनेको पछिल्लो सरकार र त्यसपछि गरिएको विधान महाधिवेशनले जबजलाई नयाँ उचाइ दिएको छ। एमालेको विधान महाधिवेशनलाई जबजको कोणबाट व्याख्या गर्न आवश्यक हुन्छ। यसका लागि अलिकति इतिहासको व्याख्या गरौं। नेकपा एमालेको 5औं महाधिवेशनले जबजलाई अगाडि सार्यो। जननेता मदन भण्डारीले अगाडि सार्नु भएको सो विचारलाई परिमार्जन, परिष्कृत र नयाँ उचाइमा उठाउने काम खासै गरिएन। बरु एमालेलाई कहिले माओवादीको पिछलग्गु, कहिले कंग्रेसको पुच्छर बनाउने काम गरिँदै आएको थियो। एकताका त जबजलाई प्रचण्ड पथको पुच्छर बनाउने प्रयास समेत गरिएको गोविन्द थापाले स्मरण गर्नु भएको छ। जबजको सफलताको चर्चा गर्दा प्रचण्ड पथको चर्चा गर्नै पर्ने हुन्छ। जबजको विकल्पमा प्रचण्ड पथलाई अगाडि ल्याइएको थियो। जसले प्रचण्ड पथ अगाडि सार्यो उनीहरू आज प्रचण्ड पथको प्र पनि उच्चारण गर्न मान्दैनन्, सक्दैनन्। आफ्ना सामु कसैले प्रचण्ड पथको उच्चारण गर्यो भने लाजले शिर निहुराउँछन्। उनीहरू माओवाद समेत उच्चारण गर्न लजाउँछन्। पार्टीको नाममा माओवादी शब्द झुन्डिएको छ, तर त्यो शब्दलाई कसरी मिल्काउने भनेर प्रयास गरिरहेका छन्। तर जबज यति सफल छ कि एमालेबाट चैटिएर जानेहरूले समेत जबजकै सुगा रटाई गरिरहेको गोविन्द थापाले लेख्नु भएको छ। मनमोहन अधिकारी नेतृत्वको 2051 सालमा बनेको सरकारले जबज भनेको दस्तावेजमा सीमित विचार होइन, जनताको दैनिक जीवनको जीवन्त विषय हो भन्ने सिद्ध गर्यो। त्यसपछिको कालखण्डमा जबजलाई दस्तावेजमा कैद गर्न खोजियो। जबज र एमालेलाई छेद विच्छेद बनाउन खोजियो। जबजसँगै नेकपा एमालेको पहिचान लगभग समाप्त पार्न खोजियो। लिङ्ग नछुट्टिने पार्टीका रूपमा एमालेको परिचय बनाइयो। माओवादीको भातृ संगठनका रूपमा एमालेलाई र प्रचण्ड पथको छाया जबजलाई बनाउने प्रयास गरिएको पनि गोविन्द थापाले लेख्नु भएको छ। एमाले र माओवादी एकीकरण पछि बनेको नेकपामा जबजलाई एक ढंगले निलम्बित गर्न खोजिएको थियो। जबज उच्चारण गरे कारबाही गर्नुपर्छ भन्न समेत बाँकी राखेका थिएनन्। पार्टीभित्र जबजलाई निलम्बित गर्न खोजिए पनि देशमा चाहिँ झन फैलियो। जबजलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवहारमा उतार्नु भयो, विकास र समृद्धिमा उतार्नु भयो। जबज भनेको विकास र समृद्धि हो भन्ने केपी ओलीले स्थापित गर्नुभयो। जबजलाई विचारधारात्मक तथा सैद्धान्तिक रूपमा माथि उठाउन, देशको मूल विचार बनाउन केपी ओलीको निर्णायक योगदान छ। त्यसैले मार्क्स पछि लेनिन भने झैं मदन पछि केपी शर्मा ओली भन्न कन्जुस्याइ गर्नु हुँदैन। यो वाक्यलाई फेरि सुनौ। त्यसैले मार्क्स पछि लेनिन भने झैं मदन पछि केपी शर्मा ओली भन्न कन्जुस्याइ गर्न हुँदैन। नेकपा भत्ताभुङ्ग नभएको भए त्यसको महाधिवेशनले जबजलाई नै अंगीकार नगरी सुखै थिएन। जबज बोकेको पार्टी मात्र नेपालको कम्युनिस्ट मूलधार हो, मुख्य पार्टी हो भन्ने जनतामा स्थापित भइसकेको छ। त्यसैले नेकपाको बाटो जबज नै थियो। नेकपा किन भत्ताभुङ्ग भयो भन्ने चाहिँ यहाँ चर्चा नगरौं। भत्ताभुङ्ग नेकपाको मूलधार अर्थात् नेकपा एमालेको विधान महाधिवेशनका बारेमा यहाँ चर्चा गरिन्छ। विधान महाधिवेशनले नेकपा एमालेलाई मात्र नभएर देशलाई नै सुन्दर र सहज बाटो देखाइदिएको छ। नेपालको राजनीति, राजनैतिक संस्कृति, राजनैतिक विधि विधान तथा राजनैतिक दलहरूलाई पनि एमालेको विधान महाधिवेशनले बाटो देखाएको छ। यसपछि गोविन्द थापाले जबजको आलोकमा विधान महाधिवेशनको उपलब्धिलाई 11वटा बुँदामा उल्लेख गर्नु भएको छ। 1. एमाले फुटेको व्यापक प्रचार गराइएको थियो। देशभरिका अगुवा नेता कार्यकर्ता सहभागी महाधिवेशनले के प्रश्न पारे भने एमाले फुटेको होइन, चोइटिएको मात्र हो। केही मानिसको समूह चोइटिँदा एमालेलाई सानो घाउ लागेको थियो, त्यसमा मलम पट्टी गरिएको थियो। विधान महाधिवेशनले मलम पट्टी हटाएको छ। चोट पुरै निको भएको छ।
हो। चोटको खत भने केही समय रहन सक्ने गोविन्द थापाले उल्लेख गर्नुभएको छ। 2. एमाले माओवादी एकीकरणले बनेको नेकपाको कुनै संगठनात्मक गतिविधि थिएन। भीड संगठन होइन, संगठन भीड होइन। सशक्त संगठन तथा अपार जनविश्वास भएको एमाले र अराजक भीडका रूपमा रहेको माओवादीको एकतापछि नेकपा भीडमा परिणत भएको थियो। माओवादीमा पार्टी पद्धति छैन, विधि विधान छैन। पुष्पकमल दाहाल प्रचण्डको इच्छा र आदेश नै सबै थोक हो। नेकपालाई पनि त्यस्तै बनाउन खोजियो। 3 वर्षदेखि पार्टी गतिविधि ठप्प हुँदा तत्कालीन एमालेका कार्यकर्ता निष्क्रिय हुनु परेको थियो। संगठनमा खिया लागेको थियो। विधान महाधिवेशनसँगै एमाले पुनः जागृत भएको ठहर गोविन्द थापाको छ। विधि विधानमा चल्ने पार्टी र कमिटी पद्धति भएको, विचार र अनुशासन भएको पार्टीका रूपमा एमाले नयाँ उचाइ लिएको छ। 3. एमालेमा ऊर्जा छ, दृष्टिकोण छ, नीति र कार्यक्रम छ, अनुशासन छ, अत्यन्तै प्रभावशाली संगठन छ, उन्नत चेतनाले युक्त कार्यकर्ता छन्, देश र जनता प्रति समर्पित नेता छन्, जबजका रूपमा उत्कृष्ट विचार छ। यतिले मात्र पार्टी बन्दैन, यसका लागि चाहिन्छ एकीकृत प्रयास। यो सन्दर्भमा गोविन्द थापाले भातको उदाहरण दिनुभएको छ। पानी र चामल दुईटा भाँडामा राख्दैमा भात बन्दैन, त्यसका लागि मात्रा मिलाएर चामल पानी मिसाउनु पर्छ, आगोमा पकाउनु पर्छ, अनि मात्र भात बन्छ। त्यसै गरी सबै खालका गुण र विशेषता हुँदैमा पार्टी प्रभावशाली बन्दैन। पार्टीमा रहेका सबै गुण र विशेषतालाई एकीकृत गरेर त्यसलाई ठोस आकार दिनुपर्ने हुन्छ। हो यो काम विधान महाधिवेशनले गरेको छ। विधान महाधिवेशनले नेकपा एमालेलाई संगठनात्मक वैचारिक रूपमा ठोस आकार दिएको छ। यो नै विधान महाधिवेशनको सबैभन्दा ठूलो उपलब्धि मध्ये हो। 4. एमालेसँग मिलेर एमालेकै गला रेट्ने माओवादीको नीतिको परिणाम स्वरूप 2 वर्ष लगातार नेकपामा विवाद भयो, विभाजन भयो। केही वर्षसम्म एमालेको संगठन मृतप्राय भयो। राजनीतिक, वैचारिक र संगठनात्मक रूपमा एमाले रहेन। त्यसलाई पुनर्जीवित र पुनः जागृत गर्नु देश र जनताको परम कर्तव्य थियो। त्यो कर्तव्य विधान महाधिवेशनले पूरा गरेको छ। एमाले र माओवादी भिन्न भएपछि एमाले पहिले भन्दा शक्तिशाली बनेर उदाएको छ, तर माओवादी अस्ताउँदैछ। गोविन्द थापाले प्रश्न उठाउनु भएको छ, यसको कारण के हो? जवाबमा उहाँले लेख्नु भएको छ, कारण हो विचार। एमालेसँग जवाब छ, माओवादीसँग विचार छैन। एमालेको विधान महाधिवेशनले यो कुरा छर्लङ्ग देखाइदिएको छ। 5. मुख्य राजनीतिक दलहरू तथा मुख्य नेतृत्वले नै देशलाई बाटो देखाउने विचार दिनुपर्ने हुन्छ। देशलाई बाटो देखाउने विचार नेपाली कांग्रेसबाट सम्भव छैन भन्ने इतिहासले सिद्ध गरिसकेको छ। त्यस्तो विचार दिनुपर्ने पार्टी नेकपा एमाले थियो। जबजलाई दस्तावेजमा कैद गरेर अल्मलिएको एमालेले विधान महाधिवेशन गरेर देशलाई बाटो देखाएको छ। त्यसैले नेपालको इतिहासमा एमालेको विधान महाधिवेशन विशेष खालको परिघटनाका रूपमा दर्ज हुनेछ। 6. नेपालको इतिहासमा 3वटा सरकार ऐतिहासिक रहेको गोविन्द थापाले उल्लेख गर्नु भएको छ। पहिलो हो मनमोहन अधिकारी नेतृत्वको 2051 सालमा बनेको एमालेको सरकार। दोस्रो हो केपी शर्मा ओलीको नेतृत्वमा बनेको नाकाबन्दी कालखण्डको सरकार र तेस्रो हो केपी ओली नेतृत्वमा आम चुनाव पछि बनेको सरकार। अब फेरि त्यस्तै सरकार देशले पाउँछ कि पाउँदैन? आम जनताको यो चिन्तालाई एमाले विधान महाधिवेशन मार्फत सम्बोधन गरेको छ। विधान महाधिवेशनले एमाले पार्टी अत्यन्त सुदृढ, एकताबद्ध, जनताप्रति प्रतिबद्ध छ भन्ने फेरि एकपटक स्थापित गरिदिएको छ। भावी दिनमा एमाले विगतको भन्दा प्रभावकारी सरकार बनाउँछ भन्ने विश्वास जनतामा जगाइदिएको छ। यस अर्थमा विधान महाधिवेशन एमालेका लागि मात्र नभएर मुलुककै लागि मार्गदर्शक बनेको गोविन्द थापाको ठहर छ। 7. संसदीय लोकतन्त्र समृद्ध हुन 2 मुख्य राजनीतिक पार्टी चाहिन्छ। नेपाली कांग्रेसले सामन्त, जमिनदार, घुसखोर, खुदखोर, शोषक, जनविरोधी तथा बुर्बुजा वर्गको प्रतिनिधित्व गर्छ। आम जनताको प्रतिनिधित्व गर्ने, देश र जनताको रक्षा गर्दै विकास गर्ने, न्यायप्रेमी, शोषण रहित समाज सिर्जना गर्नुपर्ने भन्ने विकास र समृद्धि चाहिने वर्गको प्रतिनिधित्व एमाले गर्छ। कम्युनिस्ट नाममा भ्रम छर्ने पार्टीहरू पनि नेपालमा छन्। अब नेपालमा कम्युनिस्ट मूल प्रवाह नेकपा एमाले नै हो।
देशको भविष्य एमाले नै हो भन्ने विधान महाधिवेशनले देशलाई बुझाइदिएको छ, जनतामा विश्वास जगाइदिएको छ। एमालेको विधान महाधिवेशन पछि पनि प्रष्ट भयो, अब देशमा दुईवटा मुख्य पार्टी छ, जनपक्षीय नेकपा एमाले र जनविरोधी नेपाली कांग्रेस। लोकतन्त्रको विकासमा यसले ठूलो योगदान दिने गोविन्द थापाले उल्लेख गर्नुभएको छ। 8. जबज नै नेपालको राजनीतिक बाटो हो भन्ने विगत 30 वर्षले सिद्ध गरिसकेको छ। नेपाली कांग्रेसले संसदीय व्यवस्था भन्दै आएको थियो, तर त्यसलाई नेपालको सन्दर्भमा व्याख्या गर्न सकेको थिएन। जननेता मदन भण्डारीले प्रतिस्पर्धात्मक राजनैतिक संसदीय व्यवस्था सहितको राजनैतिक प्रणाली नै नेपालको बाटो हो भनेर व्याख्या गर्नुभयो। उहाँले प्रतिपादन गर्नुभएको जबजलाई नयाँ सन्दर्भमा व्याख्या गर्ने, जबजलाई जनताको जीवनमा उतार्ने काम खासै हुन सकेको थिएन। पछिल्लो कालखण्डमा केपी शर्मा ओली नेतृत्वको पहिलो र दोस्रो सरकारले विकास र समृद्धि नै नेपाली जनताको आकांक्षा हो र त्यसलाई पूरा गर्ने काम जबजले गर्छ भन्ने मान्यता स्थापित गर्यो। जबज भनेको विकास र समृद्धि हो भन्ने मान्यतालाई केपी ओलीले अगाडि बढाउनुभयो। जसरी मार्क्सको विचारलाई लेनिनले नयाँ उचाइमा उठाउनुभयो, त्यसै गरी मदनको विचारलाई केपीले नयाँ ढंगले नयाँ उचाइमा उठाउनुभयो। यो वाक्यलाई फेरि सुनौ। जसरी मार्क्सको विचारलाई लेनिनले नयाँ उचाइमा उठाउनुभयो, त्यसै गरी मदनको विचारलाई केपीले नयाँ ढंगले नयाँ उचाइमा उठाउनुभयो। यसलाई विधान महाधिवेशनले संस्थागत गरिदिएको छ। 9. कुनै पनि देशको कम्युनिस्ट आन्दोलन अन्तर्राष्ट्रिय सिद्धान्तका आधारमा मात्र अगाडि बढ्न सक्दैन। देश सापेक्ष विचार त्यसमा थप्नुपर्छ, परिष्कार गर्नुपर्छ भन्ने स्थापित तथ्य हो। यस मामिलामा जबजले विश्व कम्युनिस्ट आन्दोलनलाई नै बाटो देखाएको छ। केपी ओली नेतृत्वको सरकारले 3 वर्षमा जबजलाई आत्मसात गर्दै विकास र समृद्धिमा पुर्याएको महत्वपूर्ण योगदानको आलोकमा देश र एमालेको अगाडि बढ्ने सैद्धान्तिक धारा विधान महाधिवेशनले स्थापित गरेको छ। कम्युनिस्ट विचारधारा भनेको जबज हो, जबज भनेको विकास र समृद्धि हो, अनि विकास र समृद्धि भनेको नेकपा एमाले हो भन्ने विधान महाधिवेशनले स्थापित गरेको ठहर गर्दै गोविन्द थापा लेख्नुहुन्छ, नेपाल र नेपालीका लागि यो ठूलो उपलब्धि हो। 10. राजनीतिक दल कस्तो हुनुपर्छ, दलको आन्तरिक व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने अन्यललाई एमालेको विधान महाधिवेशनले चिरेको छ। राजनीतिक दल भनेको नेतृत्व मात्र नभएर विचार पनि हो भन्ने स्थापित गर्न नेपालमा गाह्रो परिरहेको थियो। यस्तो बेला एमालेले विचार, सिद्धान्त र विधि निर्माणका लागि विधान महाधिवेशन र नेतृत्व चयनका लागि बेग्लै महाधिवेशन गर्ने नौलो अभ्यास थालनी गरेको छ। एमालेले थालनी गरेको यो अभ्यास अत्यन्तै सफल भएको छ। आगामी दिनमा अन्य राजनीतिक दलहरूले पनि यो बाटो अँगाल्नु अपरिहार्य छ। एमालेको विधान महाधिवेशनले सबै राजनीतिक पार्टीलाई बाटो देखाएको छ। 11. अतीतमा नेपालमा संसदीय प्रणालीको अगुवा कांग्रेस थियो। जबजको प्रतिपादनसँगै एमाले पनि अगाडि आयो। जबजले लोक कल्याणकारी राज्य र जनमुखी प्रतिस्थापक संसदीय व्यवस्था बन्यो। जबजले परिकल्पना गरेको बाटोमा आउन नेपालका सबै खाले कम्युनिस्ट पार्टीहरू बाध्य भए। यद्यपि उनीहरू जबजलाई चाहिँ मान्दैनन् भन्छन्। जबजले देखाएको बाटोमा हिँड्ने, तर जबज मान्दिन भन्ने अनौठो काम उनीहरूले गरिरहेका छन्। लोक कल्याणकारी संसदीय प्रणालीको बाटोमा आउन कांग्रेस पनि बाध्य भइसकेको छ। यस अर्थमा जबज नेपालका सबै मुख्य राजनैतिक शक्तिहरूले मानिसकेका छन्। जबजलाई जनताको दैनिक जीवनमा उतार्ने काम भने एमालेले मात्र गरेको छ। लेखको अन्त्यमा गोविन्द थापाले निष्कर्ष दिनुभएको छ, जसमा लेखिएको छ, नयाँ संविधान बनेपछि एमाले नेतृत्वको सरकारले संघीयताको व्यवस्थापन गर्ने काम गर्यो। यो अत्यन्तै चुनौतीपूर्ण थियो। केपी ओली नेतृत्वको सरकारलाई अपदस्थ गरिए पनि त्यो सरकारले नेपालमा विकास र समृद्धिको जग हालेको छ। अस्थिरताको शिकार बने पनि त्यो सरकारले स्थिरताको जग हालेको छ। अहिलेसम्म हासिल भएका राजनैतिक उपलब्धिहरूलाई संस्थागत गर्दै विकास र समृद्धिको बाटोमा देशलाई अगाडि बढाउने पथ प्रदर्शक जबज नै हो। जबजलाई नयाँ उचाइमा पुर्याउँदै एमालेको विधान महाधिवेशनले देशलाई मार्ग निर्देशित गरेको छ। लेखको अन्त्यमा गोविन्द थापाले यस्तो ठोकुवा गर्नु भएको छ, विधान महाधिवेशनले देखाएको बाटोले एमालेलाई आगामी दिनमा हुने स्थानीय, प्रदेश र केन्द्रीय चुनावमा ठूलो बहुमत दिलाउने निश्चित छ।